एउटा खबर आयो कि यदि तपाईँले आँट गरेर बोलिदिनु हुन्छ भने धेरै गम्भीर कुराबाट देशलाई बचाउन सकिन्छ, यसको प्रमाण झट्ट दिन सकिँदैन, हाम्रो पनि ज्यान खतरामा हुन्छ भनेर मलाई कोही व्यक्तिले सम्पर्क गर्नुभयो। कुरा सुन्दाखेरि के रहेछ भन्नुहुन्छ भने, अहिले जसरी पनि चोलेन्द्र शमशेरलाई प्रधान न्यायालयबाट हटाउनको लागि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराज्यू अन्तिम धर्कन रहन्जेल कुर्सी नछोडिदिनु होला, विधिको शासन हुन्छ, तपाईँहरूले नै विधि नागेर चाहिँ उनीहरूले भन्ने बित्तिकै कुर्सी छोड्नु भने भोलि यहाँ कस्तो अवस्था आउँछ, हामी लड्छौँ, हामी मर्छौँ, मर्नुपर्छ भने एउटा बौद्धिक व्यक्तित्व बचाउनका लागि जसले बारम्बार देशलाई बचाएको छ चोलेन्द्र शमशेर जबरा व्यक्तिवादी हो म अहिलेका लागि। विक्रम सम्वत 1990 महात्मा गान्धीहरूले गरेका आन्दोलनदेखि यता राणाहरूको पतन गराउनेका सुरुवात भएका चर्खा आन्दोलनदेखि यता देखि बुनेको ग्रान्ड डिजाइन अब चोलेन्द्र शमशेरलाई फ्याँकेर नेपालमा उपलब्धि प्राप्त गर्दैछ विदेशी शक्तिले। यो कुरा हामीले एकदम विचार पुर्याउनु पर्ने अवस्था आएको छ। जनता जाग्यौँ भने बचाउन सक्छौँ, नत्र अब सकिन्न है। अहिले आन्दोलन र बेन्च रोक्ने न्यायाधीशहरू र बारका पदाधिकारीहरूले गोप्य विदेशी शक्तिसँग बैठक बसेछन्, लागेको खर्च जति र वातावरण मिलाउने जति सबै विदेशी शक्तिले गर्ने, चोलेन्द्र शमशेरलाई एनी औ फ्याँक्नु पर्ने, फ्याँक्नुभन्दा अगाडि आन्दोलन बन्द नगर्ने। दर्शकवृन्द नमस्कार, म आज फेरि एउटा छुट्टै दुःखदायी खबर लिएर आएको छु। एउटा यो तपाईँहरू पब्लिकलाई चाहिँ एउटा गोप्य कुराको जानकारी पनि दिन आइरहेको छु। व्यापक सेयर गरेर हाम्रो देशको अहिले भइरहेको न्यायालयको खिच्चातानीबाट देशलाई कसरी उन्मुक्ति दिने भन्ने विषयमा चाहिँ सबैले सहयोग गरिदिनु होला। यति गम्भीर कुरा छ, आज भर्खरै मात्रै मलाई 1-2 घन्टा अगाडि एउटा खबर आयो कि यदि तपाईँले आँट गरेर बोलिदिनु हुन्छ भने धेरै गम्भीर कुराबाट देशलाई बचाउन सकिन्छ, यसको प्रमाण झट्ट दिन सकिँदैन, हाम्रो पनि ज्यान खतरामा हुन्छ भनेर मलाई कोही व्यक्तिले सम्पर्क गर्नुभयो। कुरा सुन्दाखेरि के रहेछ भन्नुहुन्छ भने, अहिले जसरी पनि चोलेन्द्र शमशेरलाई प्रधान न्यायालयबाट हटाउनको लागि अहिले भएका बारका पदाधिकारीहरू र अर्को 19 जना कतिको न्यायाधीशको समूह हुन्छ अरे एउटा, म यो अब बार अदालततिरका सबै कुरा भाषा विषयले म मिलाउन नसकौँ, तर कुरा गम्भीर छ है, यो कुरा एकदम विशेष ध्यान दिएर अब हामीले के गर्न सक्छौँ, एउटा निर्णय लिऊँ है। देश अन्तिम घडीमा विक्रम सम्वत 1990 महात्मा गान्धीहरूले गरेका आन्दोलनदेखि यता राणाहरूको पतन गराउनेका सुरुवात भएका चर्खा आन्दोलनदेखि यता देखि बुनेको ग्रान्ड डिजाइन अब चोलेन्द्र शमशेरलाई फ्याँकेर नेपालमा उपलब्धि प्राप्त गर्दैछ विदेशी शक्तिले। यो कुरा हामीले एकदम विचार पुर्याउनु पर्ने अवस्था आएको छ। जनता जाग्यौँ भने बचाउन सक्छौँ, नत्र अब सकिन्न है। हेर्नुहोस् के भएछ भन्नुहुन्छ भने, ती अहिले आन्दोलन र बेन्च रोक्ने न्यायाधीशहरू र बारका पदाधिकारीहरूले गोप्य विदेशी शक्तिसँग बैठक बसेछन्, लागेको खर्च जति र वातावरण मिलाउने जति सबै विदेशी शक्तिले गर्ने, चोलेन्द्र शमशेरलाई एनी औ फ्याँक्नु पर्ने, फ्याँक्नुभन्दा अगाडि आन्दोलन बन्द नगर्ने भनेर पहिले लैनचौरमा मिटिङ आयोजना गरिए रहेछ। अलिकति त्यहाँभित्रका अलिक बढी व्यक्तिहरूसँग हल्ला भएपछि उनीहरूले दिल्ली बजार घट्टेको लोकतापट्टि मिटिङ सारेर एकदम सर्वसाधारण व्यक्ति जस्तो देखिने विदेशी गिरोहको शक्ति चाहिँ, र यतापट्टिबाट बारका पदाधिकारीहरूबाट चाहिँ यो के भनेको छ, यहाँ मैले नाम पनि टिपेको छु अलिअलि, मलाई सबै आउँदैन तिनीहरूको, ए के ईश्वरी भट्टराई, बलराम, चण्डेश्वर, लीलामणि है, ए के थर हुन् मलाई थाहा छैन है, ईश्वरी भट्टराई, बलराम, चण्डेश्वर, लीलामणि, यिनीहरूले व्यक्ति कुनै पनि अधिवक्तालाई एजेन्ट बनाएर पठाए मिटिङमा, तर न्यायाधीशहरूको तर्फबाट न्यायाधीशहरूले छुट्टै व्यक्ति एजेन्ट बनाएर पठाए गोप्य रूपमा विदेशी शक्तिसँग। के गर्ने अब, कसो गर्ने भनेर उनीहरूले बैठक बसेका रहेछन्। यो बैठक भनेको अस्तिको दिनको भन्ने सुनिएको छ। कुनै पनि हालतमा चोलेन्द्र शमशेरलाई नपसारिकन हुँदैन, लागेको खर्च र गर्नुपर्ने सुरक्षा, अरे प्रहरीको सुरक्षा पनि विदेशीले दिने रे। हेर्नुहोस् है, यी बारका जनावरहरू छन् नि, उफ्रिने कालाकोटेहरू, यिनीहरू बारका पदाधिकारीहरू त्यो अनि ती न्यायाधीशहरूको समूहलाई सुरक्षा चाहिँ विदेशीले मिलाइदिने अरे, प्रहरीको सुरक्षा। यति गम्भीर कुरा हेर्नु साथीहरू, अस्तिको दिन हामी त्यो बारमा उजुर हाल्न जाँदाखेरि प्रहरीले हामीलाई चाहिँ हामीलाई उजुर हाल्न, जनताको उजुर हाल्न पस्न दिनका लागि सकेन, तर आन्दोलन गर्ने ती जनावर चाहिँ वकिलहरूलाई सुरक्षा दिएर बस्नु पर्यो प्रहरीले। म यहाँबाट ठाडै सिधो प्रहरी सेना सबैलाई यो कुरामा के भन्न चाहन्छु भने, हामी लड्छौँ, हामी मर्छौँ, मर्नुपर्छ भने एउटा
बौद्धिक व्यक्तित्व बचाउनका लागि जसले बारम्बार देशलाई बचाएको छ शोलेन्द्र शमशेर जबहरा व्यक्तिवादी हो, म अहिलेका लागि पोस्ट म चिन्दिनँ है, देशमा कत्रा कत्रा ठुला काम गरेको छ, मैले हिजो विगतमा पनि भनिदिएको छु। त्यस्तो व्यक्तिलाई बचाउनका लागि हामी पहल गर्छौँ, हामी माथि आक्रमण गरेमा प्रहरीलाई पनि भोलि पर्ला, सेनालाई पनि भोलि पर्ला, सिडिओलाई पनि भोलि पर्ला, खबरदार तपाईँहरूले हामीलाई साथ दिनुपर्छ कि तपाईँहरूले हाम्रो न्यायालय र हाम्रो देशको अस्तित्व बचाउनुपर्छ, हामीले बेलामा भनेको छ है। अबको अवस्था भनेको गम्भीर हुँदैछ, भोलि यो कुरा त तुरुन्तै प्रहरी सिडिओ सरकारी कर्मचारी सबैलाई परेर जानेवाला छ। हेर्नु होला, आज एउटालाई पऱ्यो भनेर आनन्दले रमिता हेरेर मलाई परेको छैन, मलाई त पार्टीले च्यापिरहेछ भन्नु होला। हिजोका सबै दर्जन न्यायाधीशहरू पार्टीले च्याप्तै पछार्दै गरेका व्यक्तिहरू, तपाईँहरूलाई पनि फाइदा लुटिन्जेल च्याप्छ, नसकेको बेलामा पछारिदिन्छ। सरकारी कर्मचारी जहिले एकजुट भएर आफ्नो शक्ति जमाउनु पर्छ, स्थायी सरकार भएर देशलाई बचाउने काम गर्नुपर्छ। यस्ता भेडा जनावरी पार्टीका प्रतिनिधिहरू, एमाले, काङ्ग्रेस, माओवादी, यी खिच्चा जब यिनका हातमा देश गयो तब त यस्तो दुर्दशा भोगिराख्नु परेको छैन। अब बुझ्नु पर्दैन, अब बुझ्नुपर्छ, प्रहरीले हामीलाई दमन नगरोस् है, सबैले यो सेयर गरिदिनु होला। अब आउने दिनमा हामीले उनीहरूले के निर्णय गरे म पनि त्यो पनि भनिदिन्छु। अब आउने दिनमा हामीले तुरुन्तै बारभित्र ती जनावरहरूलाई पस्न नदिनका लागि त्यहाँ यो शम्भु थापा के भन्ने टिम छ, अनि अघिकै छन् नि बलराम चण्डेश्वर, लीलामणी, यिनीहरूको टिमलाई बारको गेटबाट भित्र छिरेर जान नदिनका लागि जनताले एकदम शक्तिशाली झुण्ड बनाउनु पर्यो, जुन झुण्डले देश बचाउँछ। हेर्नु, जनताको आयोग हामीले भनेका छौँ, नमुना जनताको आयोग स्थापना हामीले गरिसकेका छौँ। हाम्रो त्यो यो कार्यालय बिजुली बजारमा छ, त्यो बबरमलको बाटोको पुलको छेउमा, बानेश्वर साइडमा, त्यो कुनै पार्टीको पनि होइन है, त्यहाँ सबैजना एकमत हुनुहोस्, त्यो सबै मिलेर जनताको आयोग स्थापना गर्ने नै हो यस्तै कुराबाट देशलाई बचाउनको लागि। अब यहाँ वकिलले खोलेका पार्टी पनि राख्न दिँदैनौँ हामी, वकिलले पार्टी खोल्ने होइन, वकिलले आज पार्टी खोल्ने अनि फलानु चाहिँ पार्टीको न्यायाधीश भनेर आन्दोलन गर्न पाउँछ नि वकिलले सडकमा, पाइन्छ? म चाहिँ पार्टी खोल्न पाउँछु, त्यो न्यायाधीश चाहिँ पार्टीको हुन पाउँदैन भन्न पाइन्छ? वकिलका पार्टी पनि बन्द गरिदिने, पार्टी खोल्छन् वकिलले पनि वकालतबाट चाहिँ राजीनामा दिएर अदालत पस्न बन्द गरेर सडकमा आउनुपर्छ जीवनभरिका लागि। यी सपना प्रधान मल्लहरू जस्ता बिटुला, यता पार्टी पनि बिटुलो, उता पनि बिटुलो पार्ने मान्छेले, अब जुनसुकै वकिलले पार्टी खोले पनि भोलि त्यो सत्ता चलाउन जान्छ, त्यो पनि निष्पक्ष हुँदैन नि, उसको पार्टीलाई मात्रै हेर्छ, अरूलाई हेर्दैन। त्यो भएको कारणले अब हामीले धेरैभन्दा धेरै खतरा अभियान चलाउनु पर्ने छ। साथ दिनुहोस्, आउनु सडकमा, को को आउन सक्नुहुन्छ, बारभित्र बारका यी पदाधिकारीहरूलाई पस्न नदिनका लागि हामीले माइतीघर मण्डलातर्फ र यता चाहिँ यो भद्रकाली तर्फबाट कालाकोटेहरूलाई सम्माउँदै पछार्दै गर्ने, सम्माउँदै पछार्दै गर्ने शक्ति बनाऊ, कसैलाई त्यहाँ जान नदिऊ है। जनताको शक्तिले त्यो देखाउनुपर्छ। जनताको आयोग स्थापना गर्न हामीले त्यसै खोजेको छैन, हो ती काम गर्नका लागि गरेको, कसैलाई पस्न नदिऊ। प्रहरीले हामीलाई दमन गर्यो भने दमन गरौँ, हामी पनि प्रहरीले पनि साथ दिनुपर्छ हामीले भनेको छ। के को ठिक को बेठिक भनेर त अब त छुट्याउनु पर्यो नि, पस्न नदिऊ त। यिनीहरूको चौदण्डी मचाउने रत्तौली खेल्ने ठाउँ हो सर्वोच्च अदालत, देशको, राष्ट्रको बदनाम, अन्तर्राष्ट्र बदनाम। हामी कति सहेर बस्छौँ रमिते भएर, लाज लाग्दैन हामीलाई पनि? त्यो कुरा अब मनन गर्नुपर्छ है। शक्ति जमाऊ है, अब जनताले शक्ति जमाऊ, मैले भनेको छ कुनै पार्टी चाहिँदैन, अहिले पनि पार्टी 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 भन्ने मान्छेलाई पनि समाउँदै पछार्दै मोस, अनि सबैले मोसो बोकेर जाने हो माइतीघर मण्डलाको साइडमा र उतापट्टि पृथ्वीनारायण शाहको शालिग भएकोतिर सर्वोच्चको सिंहदरबारको गेट साइडमा, अनि जो आउँछन् कालाकोटेहरू आन्दोलन गर्नका लागि बारभित्र, मान्छेको नाम पनि हामी गर्दैछौँ, टिपोट गर्दैछौँ, सबभन्दा आन्दोलनकारी, विदेशीसँग मिल्ने, नेपाललाई ध्वस्त गर्न खोज्ने र अहिले बिना प्रमाण चोलेन्द्र शमशेरलाई आरोप लगाएर निकाल्नका लागि विदेशीसँग संयन्त्र मिलाउने न्यायाधीश र वकिलहरूका नाम खोजी गर्दैछौँ, हामी भेट्टाउँदैछौँ, खुरु खुरु नाम सङ्कलन गर्दैछौँ, तिनीहरूलाई मोसो दल्दै पछार्दै गर्ने, जीवनभर त्यो अदालतभित्रै पस्न नदिने, अनि हामीले के गर्न सकिन्छ उस्तै पारे सिध्याइदिनुपर्छ, ज्यान पनि सिध्याइदिनुपर्छ। हेर्नुहोस्, अब जनता जाग्नुपर्छ। यिनको पार्टी कार्यालय हो प्रधान न्यायालय, सर्वोच्च अदालत, बार एसोसिएसन, यहाँ सुन्नुहोस् यिनीहरूका निर्णय के छन्, विदेशीसँग मिलेर गरेको। तपाईँलाई पहिले म चोलेन्द्र शमशेरका कामहरू सुनाइदिन्छु। हेर्नुहोस्, मैले हिजो पनि भनेको छु, एनसेलबाट 61 अर्बको चाहिँ कर देशलाई तिर्नुपर्छ भनेर फैसला गर्ने न्यायाधीश, सुनकाण्डको फैसला गर्ने न्यायाधीश है, सबैभन्दा महत्त्वपूर्ण कुरा नागरिकता विधेयक र नागरिकता परिपत्र, विद्या भण्डारी ओलीले रत्तौली देखाएको बेला, रामबहादुर थापाले मन परी जबरजस्ती गरेको बेलामा नागरिकता विधेयकबाट देशलाई बचाइदिने दुई दुई पटक त्यो न्यायाधीश हो यो व्यक्ति है। यतिको काम यी 19 जना न्यायाधीशको झुन्ड कसैले एउटा काम गरेका छन्? अनि खेतीका जग्गा प्लटिङ गर्ने पद्मा अरियालले 20 करोड पैसाका जग्गा दलालबाट खाएर खुल्ला गरिदिएको बेलामा खेतीका जग्गा प्लटिङ गर्न रोक्ने न्यायाधीश हो यो गत वर्ष मात्रै है। कृषिमा वैदेशिक लगानी, डेरी कुखुरा फार्म आदिमा, माफ गर्नुहोला, डेरी कुखुरा फार्म सबैमा विदेशीहरूलाई छिराउने निर्णय गर्यो ओली सरकारले, त्यो रोक्ने न्यायाधीश
एयरलाइन्सको सम्पत्ति जति सबै निजीकरण र विदेशीलाई 41% सेयर दियो ओली सरकारले, त्यो रोक्ने न्यायाधीश चोलेन्द्र शमशेर, यतिको हातमा को छ अहिले देशमा भन्नुहोस्? तपाईँको भूमिका के छ, मेरो के छ? यी यी गुन्डाई पार्टीका गुन्डाको त कुरै नगर्नुहोस्, यी विदेशीका काम गर्न बसेका दलालहरू, उनी काङ्ग्रेस एमाले माओवादीका मान्छेहरू र अरू ती बारका भनेको छ नि, बारका जनावर भन्छु म यिनलाई, मान्छे भन्दिनँ म, यी 19 जना न्यायाधीश भन्ने पनि यी आफ्नो पालो त्यसलाई पछार्न पाए मेरो पालो आउँथ्यो भनेर यिनीहरूले के भनेका छन् भने, बाटो खुल्ला गरिदिनु पर्यो भनेर ती बारका 19 जना न्यायाधीशले, के को बाटो खुल्ला भन्दा, मलाई न्यायाधीश हुने ठाउँ छोडिदिनु पर्यो त्यो भनिरहेछ, सुहाउँछ गद्दारहरू? विधि हुँदैन, विधिको शासन हुँदैन, नियम हुँदैन, कानुन हुँदैन देशमा, संविधान पल्टाउने गिरोहरू होइन नि, जसले जुन बेला जे भन्यो त्यही चाहिँ प्रधान न्यायाधीश जस्तो पोस्टले ट्याङ्की ट्याङ राजीनामा दिँदै हिँड्दाखेरि भोलि देशको अस्तित्व कहाँ जान्छ? त्यो पोस्टको मर्यादा के हो? पेलेर यसो गरिदिने राम्रो काम गर्ने व्यक्तिलाई, राम्रो काम गरेको थिएन र यी अरू 19 जना न्यायाधीशको जस्तो सुँगुरको झुन्ड थियो भने हामी केही पनि भन्ने थिएनौँ। देशलाई बचाएको छ चोलेन्द्र शमशेरले, खुल्ला रूपले भनेको छ मैले है। अब तपाईँ हाम्रो भूमिका के हुने यस्तो व्यक्तिलाई बचाउन? म तपाईँहरूलाई यो कुरा माग गरिरहेको छु कमेन्टबाट पनि, के गर्न सक्छौँ हामी? मैले यहाँ माथि क्याप्सनमा लेखेको छु, जसले यी बारका पदाधिकारीहरू, यी राजनीति दलका गिरोह, एमाले काङ्ग्रेस माओवादीका झुन्ड छन्, तिनीहरू अध्यक्ष वाम गठबन्धनबाट चुनिएर आएको समाचारमा हेर्नुहोस्, बारको अध्यक्ष वाम गठबन्धनबाट चण्डेश्वर श्रेष्ठ, उपाध्यक्ष पनि वामैबाट हो, अर्को के भनेछ ईश्वरी भट्टराई, सचिव लीलामणि पौडेल काङ्ग्रेसको चाहिँ के प्रजातान्त्रिकबाट, अरे त्यो हो बारका पदाधिकारीहरू, न्यायाधीशहरूको झुन्ड फलानु पार्टीबाट, चोलेन्द्रलाई फ्याँकेपछि को आउने, कुन पार्टीको आउने, समाचार हेर्नुहोस् त्यहीँ लेखेछ सबै, फलानुलाई फ्याँकेपछि फलानु पार्टीको न्यायाधीश आउने, एमालेलाई आफ्नो न्यायाधीश राख्न हतार भएको, काङ्ग्रेसलाई ऊ पछि आफ्नो न्यायाधीश राख्न हतार भएको, उसको उमेर जाने भएकोले चोलेन्द्रलाई नफ्याँकेमा अरूको पालो नआउने, यस्ता छन् समाचार, टाउको खाँदैन हामीलाई, सहेर बस्न सकिन्छ? तपाईँ हाम्रो निर्णय के हुन्छ मलाई सल्लाह दिनुहोस्, म गर्न तयार छु। एकजना दुईजना व्यक्ति मरेर राम्रो मान्छे बाँच्छ भने हामीले देशका लागि आहुति दिन सक्नुपर्छ यस्तो अवस्थामा, जसले देश बचाउने काम गरेको छ हिजो, निर्णय सुन्नुहोस् यहाँ अब। ए अर्को पनि भन्दै थिएँ म, चोलेन्द्रले गरेका काम, जनप्रतिनिधिहरूले भत्ता खान नपाउने त्यो पनि फैसला गरेछ, यिनीहरूका लागि त शत्रु हो चोलेन्द्र, हाम्रा लागि मित्र हो, राष्ट्रका लागि मित्र हो, बुझ्नुपर्छ। चोलेन्द्र शमशेर मात्रै नभएको भए 4 वर्षमा देश सिद्धिन्थ्यो, आज नेपालको नेपालीभित्र के पनि हुने थिएन, सबै विदेशी गिरोहको हातमा हुन्थ्यो। अहिले एमसिसीको पनि यिनीहरूको तयारी छ र, चोलेन्द्रलाई फालेर तुरुन्तै नागरिकता विधेयक पास गराउन, 100 वर्ष अगाडिदेखि इन्डियाले उसका जनसङ्ख्या यहाँ थुपार्नका लागि रचेको प्रपञ्च पुरा गर्नका लागि चोलेन्द्र शमशेर फ्याँकिँदैछन् अहिले। 1 वर्ष त बचाइदिउँ, समय अवधिभित्र भरि बस्न दिउँ त्यतिको व्यक्तिलाई, ऊ फ्याँकेपछि यहाँ समाधान समस्याको समाधान हुने होइन, पार्टीको गिरो आउने हो, राष्ट्रघाती सम्झौतामा ड्याङ्की ट्याङ लाग्छ हामीले, हो फैसला गरिदिने हो, अर्को आएर तैनाथ गराएका छन् यहाँ, तुरुन्तै गर्नुपर्छ यो काम, कहिले गरौँ कसरी गरौँ? ऊ पुरस्कारको व्यवस्था गरेको छ हामीले, यी बारका पदाधिकारी र यी न्यायाधीशहरूलाई पिट्न सक्ने एक झापड हाने बराबर 1 लाख रुपियाँ बराबरको पुरस्कार घोषणा गरौँ अहिलेलाई, र उनीहरूलाई दण्डित हुन नदिऊँ, प्रहरी प्रशासन र न्यायालयलाई ठाडो च्यालेन्ज, राष्ट्र बचाउनका लागि यस्ता पापिष्ट पार्टीका दलगत वकिलहरू र न्यायाधीशलाई झापड हान्छ भने तिनीहरूलाई हामीले 10-20 लाखको 50 लाखको पुरस्कारको व्यवस्था गर्नुपर्छ, प्रहरीले पनि त्यो बुझ्नुपर्छ, प्रशासनले पनि त्यो बुझ्नुपर्छ, खुलेआम पुरस्कारको व्यवस्था सकेसम्म हामीले जनताबाट चन्दा नै उठाएर दिने हो यो कुरा, फेरि है चन्दा कुरा गर्दाखेरि धुर्मुसको जस्तो कुरा नगरिदिनु होला यहाँ, हामीले राष्ट्र बचाउनका लागि जसले योगदान दिएको हुन्छ नि त्यस्ता व्यक्तिको चाहिँ ज्यानको सुरक्षाको लागि र उनीहरूलाई हौसलाको लागि पनि हामीले पुरस्कार दिनुपर्छ जनताबाटै उठाएर, कति कति दिन सकिन्छ त्यो हामीले व्यवस्था गर्दै जानुपर्छ, थुन्न दिनुहुँदैन, केही गर्न दिनुहुँदैन, प्रहरी प्रशासनले हामीलाई साथ दिनुपर्छ, हामी राष्ट्र बचाउँदैछौँ, कि तपाईँहरूले बचाउनुहोस् कि हामीलाई दिनुहोस्, हामीले उहाँहरूलाई पनि भनेको छ, कस्ता निर्णय गरेछन् सुन्नुहोस् यहाँ, कुनै पनि हालतमा चोलेन्द्र शमशेरलाई यो इस्यु उठेका बेला फाल्नै पर्ने, अनि फाल्दाखेरि के गर्ने अरे भन्दाखेरि सकेसम्म अब ऊ महाअभियोगबाट मात्रै उहाँलाई कानुनी रूपले फाल्न मिल्ने रहेछ, संसदहरूले बहुमतको महाअभियोगको प्रस्ताव ल्याएपछि फाल्न मिल्ने रहेछ, अनि संसदहरूलाई महाअभियोगको प्रस्ताव ल्याउनका लागि बहुमत चाहिँ विदेशीहरूले मिलाइदिँदै गर्ने पार्टीसँग समन्वय गरेर त्यो बेलासम्ममा नै अगाडि नै चाहिँ उसलाई राजीनामा दिन बाध्य बनाउने, न्यायाधीशहरूले बेन्च चल्न पनि नदिने, बारले पनि बेन्च चल्न नदिने र राजीनामा दिन बाध्य बनाइदिने अरे है, अनि राजीनामा नदिएको खण्डमा चोलेन्द्र शमशेरले चलाउने बेन्चमा कुनै पनि न्यायाधीश नबस्ने र अनि यो के भनेछ छुट उहाँलाई चाहिँ छुट्याउँदै लाने, एकलौटी पार्दै लाने,
उहाँको बेन्चमा भागै नलिदिने रहे अरू न्यायाधीशहरूले, विदेशीसँग गरे सम्झौता सुन्नुहोस् यहाँ, यिनीहरूले आफ्नो देशको न्यायाधीश मेट्नका लागि, नागरिकता विधेयक पास गर्नका लागि। अनि अर्को के रहेछ भन्नुहुन्छ भने बेन्च बहिष्कार गरिदिने है, 1900 जनाको झुन्ड भनेको छ, यो के हो अब म बुझ्दिनँ। अनि देशभर 90 वटा बारका एकाइ छन् रे दलगत, जिल्ला जिल्लामा होलान्, बार भनेको चाहिँ रक्सी भट्टी नै रहेछ भने मैले चाहिँ तपाईँहरू के अर्थ लाउनुहुन्छ, यी रक्सी भट्टीका गद्दारहरूका देशभरका 90 वटैलाई आह्वान गरेर देशभर नै अदालतमा बेन्च चलाउन नदेऊ भनेर आह्वान गर्ने यहाँको बारका नायकीहरूले, यहाँका नेकपा र काङ्ग्रेसका गद्दार गिद्ध विदेशी एजेन्टहरूले। अनि अर्को आन्दोलन र खर्चको गोप्य प्लानिङ उनीहरूले विदेशी प्रभुहरूले गरिदिने यसको लागि, अनि यिनीहरूको सुरक्षाको लागि पनि है। अनि अहिले अहिले एउटा के गर्ने अरे भन्दाखेरि, तपाईँलाई लागेको आरोपको अनुसन्धानको अनुसन्धान भइन्जेलसम्मका लागि बिदामा बस्नुहोस् भन्ने रे यिनीहरूले न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई है, आरोप लाउँदै बिदा दिँदै गर्न पाइन्छ, प्रमाण ल्याउनु न पुष्टि, हामी जान्छौँ चोलेन्द्र मुस्कल ल है, चोलेन्द्रले गर्दा त्यो चाहिँ शेरबहादुर देउवाले चोलेन्द्रका जेठान राख्दाखेरि चोलेन्द्रको हातभित्र चोलेन्द्रका जेठान हुन्छन्, चोलेन्द्र जुन पार्टीमा भयो त्यही हुन्छन्, अनि चोलेन्द्रले जेठानहरूलाई चाहिँ उठबस गराएको हुन्छ भने प्रमाण ल्याएर, कुनै पनि प्रमाण ल्याए भने हामी पनि चोलेन्द्रलाई फ्याँक्न जान्छौँ, नत्र मेरो श्रीमान मेरो पार्टीमा हुँदैन, मेरा छोराछोरी मेरा पार्टीमा हुँदैनन्, चोलेन्द्र शमशेरका जेठानहरू नेपाली काङ्ग्रेसका नेता छन् त्यो मलाई थाहा भइसक्यो है, काङ्ग्रेसले उसका पार्टीका नेतालाई मन्त्री बनाउन ल्याउने अनि राजीनामा दिनुपर्ने प्रधान न्यायाधीशले, प्रधान न्यायाधीशले नियुक्ति गरेको ती मन्त्रीहरूलाई, जसले नियुक्ति गरे गैर कानुनी नियुक्ति गरेको भए शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ नि, चोलेन्द्रले राजीनामा दिने होइन, बारम्बार भनेको छ यो भिडियो जताबाट पनि सेयर गरेर प्रधान न्यायाधीश ज्यू चोलेन्द्र शमशेर जबहराज्यूको हातसम्म पुर्याइदिनु होला, अन्तिम थोप्पा रगत रैन्जेल, अन्तिम धड्कन रैन्जेल कुर्सी नछोडिदिनु होला, हामी छौँ साथमा, जनता छौँ, हामी कुरा बुझ्दैछौँ, नअत्तालिदिनु होला, यिनीहरूको देश छैन हाम्रो हो न्यायालय, यी यी गद्दार यी पैसा खाने हाम्रो पसिनाले पैसा खाने न्यायाधीश र यी वकिलहरूको होइन अदालत, हामी जनताको अदालत हो, हामी पनि बुझ्छौँ कुरा, अब मन परे चल्दैन यिनको पार्टीका गिरोहरूको। अनि अनि कुनै पनि मुद्दा वकिलहरूले न्यायाधीशहरूले नहेरेर चाहिँ जनतालाई आक्रोशित बनाउने रे प्रधान न्यायाधीशको विरुद्धमा हो, यो पोइन्टमा म के भन्छु भने अब देशभरका जनता ज जसको मुद्दा अल्झिएको छ तपाईँहरू हामीसँग आउनुहोस्, हामी तपाईँहरूलाई मुद्दाबाट न्याय दिने काम पनि गर्छौँ, यी यी मुद्दा रोकिदिने न्यायाधीशहरूलाई गलत क्यार बाहिर निकालेर जेल हाल्ने काम पनि अब हामी जनताले गर्छौँ, आउनुहोस्, तपाईँहरू न्यायाधीशसँग मिल्ने होइन, आक्रोशित भएर हाम्रो मुद्दा रोक्यो भनेर न्यायाधीशसँग मिल्न थाल्नु भने तपाईँहरूले आफ्नो खुट्टामा आफैलाई बन्चरो हालेको हुन्छ, हानेको हुन्छ, हामीसँग मिल्नुहोस्, यी जनताका मुद्दा रोक्ने न्यायाधीश र बारका पदाधिकारीहरूलाई चाहिँ तपाईँ हामी मिलेर यिनलाई अन्तिम गरिदिने, अब अदालतभित्र छिर्नै नदिने यी कुहिएका दलालहरूलाई, यिनले यी कुहिन थालेका विदेशीसँग साँठगाँठ बनाइसकेका, विदेशीसँग चाहिँ एउटा नेटवर्किङ बनाइसकेका, व्यापारिक नेटवर्किङ बनाइसकेकालाई हाम्रो अदालतभित्र राख्न औचित्य पनि छैन, मिल्न पनि मिल्दैन, यसरी हामी सहेर बस्नु हुँदैन, बर्बादी हुनेवाला छ देश, विदेशीका एजेन्टलाई हाम्रो न्यायालयभित्र किन राख्ने है, त्यसका लागि तपाईँ हामी जसको मुद्दा रोकेको छ हामीसँग आउनुहोस्, म यहाँ सम्पर्क गर्ने फोन नम्बर राखिदिन्छु, बरु आउनुहोस् काठमाडौँमा, यिनीहरूलाई पहिले पछाडि सकौँ, तपाईँहरूका मुद्दा उनीहरूले रोकेपछि तपाईँहरूलाई केही घाटा छैन, 1-2 महिना हुँदै गर्छ देश मर्नु हुँदैन, तपाईँको मुद्दा एउटा एउटा हार्दाखेरि बरु केही पनि हुँदैन, व्यक्तिगत मुद्दाले त देश त मर्दैन नि, असर त पार्छ, व्यक्तिगत पीडा त हुन्छ, मैले तपाईँहरूलाई त्यो नराम्रो भने होइन, तर एउटा एउटा व्यक्तिको मुद्दा भन्दा देशको मुद्दा ठुलो हुन्छ, अहिलेलाई जसरी हुन्छ हाम्रो प्रधान न्यायालय बचाउने काम गरौँ होइन, एउटा राष्ट्रभक्त एउटा योद्धालाई बचाउने काम गरौँ, त्योभन्दा पछाडि तपाईँहरूका मुद्दा जसरी जानुपर्छ हामी गर्दै जाउँला, हामी पनि साथ दिउँला, कसरी लड्नुपर्छ भन्ने कुरामा यस्ता पाखण्डीहरू, यिनीहरूलाई जनताको मुद्दा लड्न अधिकार छ, पार्टीका झुन्डा खोलेर बारका पदाधिकारी हुँ भनेर सिङ्गिएर अस्ति हामी बारमा उजुर हाल्न जाँदाखेरि चोलेन्द्रका चम्चेहरू यहाँ आउनु पर्दैन, हाम्रो पक्षको निवेदन उजुरी भएको हामी लिन्थ्यौँ भनेर त त्यो लीलामणि पौडेल र यो चण्डेश्वर श्रेष्ठले भनेको छ नि हामीलाई, म छु के साक्षी अब त, अनि यस्तालाई हामी कसैका चम्चे भएर गएको छौँ त्यहाँ, प्रमाण पुर्याउ र निकाल न्यायाधीशलाई, होइन भने बार बन्द के अरे अदालत बन्द नगर बेन्च बन्द नगर भनेर हाम्रो उजुरी लिन जाँदाखेरि चोलेन्द्रको विरुद्धमा ले उजुरी अनि लिन्छौँ भनेर सुहाउँछ साझा पोस्टले, अनि यिनीहरूलाई नहिर्काउने जुत्ताले हिर्काएमा 10 लाख है पुरस्कार, यी बारका आन्दोलनरत पदाधिकारी र अहिलेका आन्दोलनरत न्यायाधीशहरूलाई यिनीहरूलाई जुत्ताले हिर्काएमा 10 लाख पुरस्कार र तपाईँहरूको ज्यान जोगाउने जिम्मा हाम्रो,
कहाँ लगेर थुन्छ प्रहरीले निकालिदिउँ हाम्रो अर्को एउटा यसको योसँग ठ्याक्कै मिल्ने उदाहरण एउटा के थियो भन्नुहुन्छ भने पहिले यो त ज्ञानेन्द्र राजाले कुर्सी छोडेको बेला म पनि पहिले एकदम राजा विरोधी नै मान्छे थिएँ है कुर्सी राजाले कुर्सी छोडेको बेलामा के गरेको रहेछ भन्नुहुन्छ भने आन्दोलनको अन्तिम दिनमा आन्दोलन चर्किँदै जाँदाखेरि यो विदेशी चाहिँ राजदूतावासका राजदूतहरू उता जाने राजासँग दरबारमा जाने अनि सरकार 250 वर्षको इतिहास हटाउनु हराउनु हुँदैन कुर्सी नछोड्नुहोस् है भन्ने हामी छौँ साथमा लागेको खर्च पनि सहयोग गर्छौँ जे गर्नुपर्छ हामी गर्छौँ भने उता जाने दलका नेताहरूलाई त्यही झुन्ड गरेर नछोड्नुहोस् है राजा फ्याँक्ने मौका यही हो अहिले सकिएन भने कहिल्यै सकिँदैन लागेको खर्च र हात हतियार हामी बेहोर्छौँ जे गर्नुपर्छ हामी गर्छौँ एउटै झुन्डले त्यसो गरे रहेछ तर दरबारबाट जासुस खटाएको रहेछ त्यति थाहा पाएपछि अन्तिममा ज्ञानेन्द्र राजाले चाहिँ दरबारमा उनीहरू फर्केर आएका होला तपाईँहरू चाहिँदैन गेट आउट मेरा नामबाट तपाईँहरू जनता मार्दै हुनुहुन्छ म मेरा जनता मेरा नामबाट मार्न चाहन्न म कुर्सी छोडिदिन्छु जति जनता मार्न छ तपाईँहरू आफ्नै नामबाट मार्नुहोस् भनेर कुर्सी छोड्नु भएको रहेछ त्यो कुरा मेरा कानमा अरू व्यक्तिबाट आयो त्यही मिटिङमा बस्ने व्यक्तिहरूबाट आएपछि मलाई राजाको माया लाग्यो हेर्नुहोस् है आजसम्म त्यति विदेशी गिरुवालाई त्यति भन्न सक्ने कोही पनि थिएन व्यक्ति त्यस्तो व्यक्ति हो ज्ञानेन्द्र भनेर भनेको सुने चाहिँ मलाई माया लागेर आयो हेर्नुहोस् है कस्तो रहेछ अवस्था देशको आज ठ्याक्कै यही हुँदैछ उहाँ कहाँ दिल्ली बजार र उसको लैनचौरका होटेलमा मिटिङ बसाएर तिमीहरूका देशको प्रधान न्यायाधीश जसरी पनि फ्याँक लागेको खर्च र सुरक्षा हामी दिन्छौँ भनेर विदेशी गिरो आउँदाखेरि ती मिटिङमा पिँच चाट्न जाने यी बारका पदाधिकारी र न्यायाधीशहरू लाज लाग्दैन थाहा भयो अब जनतालाई अब खोजी गर्छौँ हामी गद्दारहरू तपाईँहरूले यहाँ सल्लाह दिनुहोस् अब के गर्नुपर्छ हामी गर्छौँ कुट्छौँ कि मार्छौँ कि के गर्छौँ अनि मर्छौँ कि के गर्छौँ त्यो अब अनिश्चित छ तर छोड्दैनौँ यिनीहरूलाई बहुदलीय व्यवस्था त्यही कारणले खारेज गर्नुपर्छ भने पहिले यस्तो यस्तो नाटक जहिले यस्तो रत्याउली थियो देशमा कहिलेसम्म अब अन्तिम हुन्छ चोलेन्द्रले राजीनामा दिँदा अन्तिम हुन्छ भन्ठान्नुहुन्छ तपाईँहरू भद्रगोल हुन्छ सबैभन्दा पहिले नागरिकता विधेयक पास हुन्छ दोस्रो पटक एमसिसी अब तुरुन्त एमसिसी पास गर्न लाग्दैछन् चोलेन्द्र शमशेरको हातबाट एमसिसी मरे पनि पास हुँदैन त्यो थाहा पाएको छ हामीले हुँदैन किन भन्दा उहाँले देशलाई जटिल परिस्थितिमा लाने सबै मुद्दा राष्ट्रको हितमा फैसला गर्नुभएको छ अहिलेसम्म अनि त्यतिको आशा लाग्दो व्यक्तिको कार्यकाल बाँकी छँदै उसलाई पछारेर को व्यक्ति आउने यहाँ को छ यहाँ छाप ठोकेर यो चाहिँ सबै शत प्रतिशत सच्चा व्यक्ति छ भनेर हरेक न्यायाधीशहरू त्यो पोस्टमा पुगेपछि दलको काम नगरेपछि अनि फालिने दलको काम गर्दा पालिने त्यो हुँदा वर्षै पछि 5 वटा सरकार फेरिन्छ यी न्यायाधीशहरू कुन पार्टीमा गएर सकुन् यी सरकारी कर्मचारीहरू कुन पार्टीमा टाँसिएर सकुन् प्रहरीहरू कुन पार्टीमा गएर सकुन् सिडिओहरू कुन पार्टीमा टाँसिएर सकुन् देश यस्तो हुन्छ आफ्नो पार्टीमा भए ठिक नहुने बित्तिकै भेटिक के गर्ने ल्याउनु सल्लाह है अडियोमा भाइब्रेसन आयो भन्नुभयो खोइ के भएर आयो मैले बुझिनँ अनि उनीहरूले चाहिँ एउटा भ्रष्टाचारको पद अनुसारको आचरण भ्रष्टाचारको प्रमाण पुर्याउन सक्दैनौ भनेर है भ्रष्टाचारमा उजुर हालिदेऊ भन्दाखेरि प्रमाण पुर्याउन सक्दैनौ के पद अनुसारको आचरण नगरेको काम नगरेको आचरणहीन नैतिक पतन भनेर हाल्छन् रे के है के हो त के यी होइन नि यिनै अदालतमा गएर चाहिँ मान्छेका दुनियाँका मुद्दा हेर्दाखेरि प्रमाण चाहियो भन्ने यिनै खिच्चाहरू होइनन् आज चोलेन्द्र शमशेरलाई चाहिँ उनीहरूले उजुर हाल्नका लागि कुर्सीबाट निकाल्नका लागि कुनै पनि प्रमाण पेस्नु नपर्ने यी गद्दारहरूले हो त्यो हामी कमजोर हुनाले फाइदा लुटेका छन् हामी कमजोर हुनाले विदेशी शक्तिले फाइदा लुटेका छन् यस्ता गिरोही दलाल यी पशुहरूको त कुरै नगरौँ हेर्नुहोस् हामीले तलाउनु पर्छ यिनीहरूलाई यो बलराम भन्ने न्यायाधीश रे एकजना सबभन्दा मुख्य गिरो भनेर चाहिँ बलराम भनेको हो अब ल भन्नुहोस् है अन्तिम निर्णय गरौँ है हामीले हामी चुप लागेर बस्दै बस्दैनौँ यी असनका साँडे है जतापट्टि हरियो छ त्यतैपट्टि लम्किँदै ठुलो जुरो बनाएर हिँड्छन् नि हो त्यस्ता भए हामीले छाडा छोड्यौँ यिनीहरूलाई कन्ट्रोल हामीले नै गर्नुपर्छ यी न्यायाधीशहरू जो छन् अहिलेका यी न्युकोजा न्यायाधीशहरू सबै असनका साँडे पल्टेका हुन् म जतिको कोही छैन मलाई केही गर्न सक्दैन भन्ने यिनीहरूले होइन चोलेन्द्र शमशेरलाई सहन सक्दैनन् भने यिनीहरूले राजीनामा दिउन् न यिनीहरूलाई बाध्यता छ ती कुर्सीमा बस्न ल 19 जना न्यायाधीशले राजीनामा दिउन् हाम्रो जनताको तर्फबाट माग
बार एसोसिएसनका पदाधिकारी भनेका छन् नि गद्दारहरू यी साँडेहरू, तिनीहरूले राजीनामा दिउन्। यिनीहरूलाई कुनै बाध्यता छैन बस्नलाई। कसले बाध्यता बनाएछ? कसैले बाध्य पारेछ? सहन सक्दैन नि, आफ्नो कुर्सी छोड, वैयत गरेर विदेशी शक्तिसँग मिलेर हाम्रो देशको शिर झुकाउन पाउँदैनन् यिनीहरूले। यो च्यालेन्ज हामीले दिनुपर्छ। अनि अर्को कुरा के भनिएको रहेछ भने, एमाले काङ्ग्रेस माओवादीका तिनै दलका प्रमुख नेताहरूलाई यो केसमा तपाईँहरू यता पनि नबोल्ने उता पनि नबोल्ने गराइएको रहेछ, बुझ्नुभयो? कुनै पनि पार्टीका शेरबहादुर ओली प्रचण्ड न्यायाधीशपट्टि पनि नबोल्ने रे, अरूपट्टि पनि नबोल्ने रे, तटस्थ रहिदिनु र विदेशी शक्तिले सिकाएको रहेछ क्या। भनेपछि तिनटै दल चोलेन्द्र शमशेरलाई फ्याँक्ने पक्षमा त रहेछन् नि, बचाउने पक्षमा भए त बोल्थ्यो होला नि त त्यस्तो गोप्य षड्यन्त्र हुँदा, त्यस्तो मिटिङ हुँदा। अब हामीले के गर्ने? तपाईँको आफ्नो ठाउँबाट पहल के हुन्छ, मैले के पहल गर्नुपर्छ, सल्लाह गरौँ। अब यतिकै हुँदैन है, घन्टा घन्टामा हामीले के गर्नुपर्छ, सरसल्लाह गरौँ। हामी लागि परेका छौँ जनताको आयोगको स्वतन्त्र टिमबाट ज जसलाई जे जे गर्नुपर्छ त्यो गरौँ र जनताको आयोग स्थापना गरेरै छाडौँ। यस्तै अवस्थाका लागि यही आज प्रधान न्यायाधीशलाई पनि न्याय जनताबाट चाहिएको छ। हेर्नुहोस्, दिँदा रहेछन् पार्टीले, दिँदा रहेछन् ती बार भन्नेले, देशभरिमा 90 छन् ती सबैका लागि ल्याउँछन् काठमाडौँ, गाडी भाडा तिराएर छापाउनु भएको छ। देशभरिबाट यी बारका जनावरहरूलाई गाडीमा बोकाएर काठमाडौँ ल्याएर आन्दोलन गर्छन् रे। हामी हाम्रो पनि यो बारभित्रको अफिस अनि सर्वोच्च अदालतको भवन, त्यहाँभित्र हामी छिर्न नदिउँ त यी जनावरलाई। कहाँ गएर भुक्ता रहेछन्, भुकिराखुन्। कहाँ गएर डुक्रिन्छन् यी साँडेहरू, डुक्रिराखुन्। हामी मर्न हुन्न है, अब हामी झुक्न हुँदैन है अब। र मैले अन्तिममा पनि भनेको छ, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबहराज्यू अन्तिम धड्कन रहन्जेल कुर्सी नछोडिदिनु होला। विधिको शासन हुन्छ, तपाईँहरूले नि विधि नागेर चाहिँ उनीहरूले भन्ने बित्तिकै कुर्सी छोड्नु भने भोलि यहाँ कस्तो अवस्था आउँछ है? विधिको पालना गरिदिनु होला, विधि होला नि त यिनीहरूले हटाउन। अब भनेको छ अरे विदेशी गिरोहले तिनटै पार्टीसँग संयन्त्र मिलाएर चाहिँ चोलेन्द्र शमशेरले कुर्सी नछोडेमा महाअभियोगको प्रस्ताव संसद किनेर ल्याइदिन्छ अरे विदेशीले है। कुन कुन संसद आएर महाअभियोगको प्रस्ताव ल्याउँदो रहेछ हामी पनि जवाब खोज्छौँ। यिनै हाम्रा संसद होइनन् कि विदेशका आउँछन्? यी हाम्रा हिजो ढाँटी ढाँटी भोट छलेर लाने होला नि। कति पैसा चाहिएर चोलेन्द्र शमशेरलाई महाअभियोगको प्रस्ताव ल्याउँदो रहेछन्, हामी हिसाब खोज्छौँ। तपाईँ नडराइदिनु होला, तपाईँ नझुकिदिनु होला, ल्याउन महाअभियोगको प्रस्ताव के कारणले ल्याउँदो रहेछन् हामी पनि हेर्छौँ है। यति भन्दै जताबाट हुन्छ यो भिडियो प्रधान न्यायाधीश समक्ष पुर्याइदिनु होला, उहाँले कुर्सी नछोड्नुहोस्, हामी बचाउने काम गर्छौँ। मर्नु पऱ्यो तपाईँसँग, हामी पनि मर्छौँ। भन्दा म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।